उनी गाई पूजा गर्ने सासले बोलेर फर्स्ट टाइम कस्तो लागेर चाहिँ सुटिङ गर्न मेरो 60% छ त चार्ज ओ यहाँ गहना पोखरी गाडी के चाहिँ यहाँ कहाँ बसिरहेको तिम्रो यहाँ थाहा छैन यहाँ नि यहाँ हो क्या खासमा अफिस यहाँभित्र हो क्या एडिटिङ अफिस स्नेहा श्रेष्ठ पूर्णिमा के अरे गाडी आयो तिम्रो गयो गाडी आउँदैन त यार आयो रिजर्भ भयो भने त बाबा रिजर्भ भयो भने त मानि सुटिङको लेखा हुन्छ पानीले भिजायो जाडो पनि भयो कुकुर पनि तन्नै छ यति बेला हामी नेपाल टार आइपुग्यौँ नेपाल टार हो टारै टार आर्टिस्ट रेडी क्यामेरा एक्सन हे माता लक्ष्मी तिम्रो सदा वर्ष यसै गरी आराधना गर्न पाऊँ सधैँ पूजा गर्न पाऊँ माता लक्ष्मी कल्याण गर है माता लक्ष्मी हे माता जाऊ उनी गाई पूजा गर्ने र तिमीहरू सबैलाई यो लक्ष्मी पूजाको धेरै धेरै शुभकामना है अनि तिनजना मात्रै ठोक अरू खोइ यसपालि देउसी भैलो नखेल्ने तिमीहरू होइन बाबु म पुरो मान्छे कहाँ देउसी भैलो खेल्नु अब यो देउसी भैलो खेल्ने रमाइलो गर्ने भने तिमीहरू जस्तो युवाहरूले नाइटको लागि लाइट सुट हुँदैछ नाइट सुटिङको लागि
कस्तो भयो आजको सुट कस्तो चलिरहेछ ए कस्तो भयो भनिरहेको छु प्लिज के कस्तो भयो भन भने कस्तो भयो कस्तो भयो आजको सुट मोटे भाइ गोप्रो खै यो कुन पो हो मलाई पनि थाहा छैन यो होला सायद यो ब्लगकै लागि हो यो हेलो गाइस वेलकम टु देवराज सरको ब्लग हैन देवराज सरको ब्लग टेक 3 हो यो चाहिँ टेक 3 एक्सन यहाँ कस्तो डिस्टर्ब बनायो के हेलो गाइस वेलकम टु देवराज सरको हेलो गाइस वेलकम टु देवराज सरको ब्लग मैले देवराज सरको ब्लग चाहिँ अहिले आउने खेर म कल गर्छु नि सानो स्वरमा यहाँ सुटिङ गरिरहेका छौँ तपाईँले सुन्नुहुँदैन सासले बोलेर फर्स्ट टाइम कस्तो लागेछ सुटिङ गर्न यो हामी चाहिँ सुटिङ सकेर रातको 3 बजे